हाम्रो लीगल सिस्टम में कुनै पनि कसुरदार उपर जाहेरी पीडिताबाट जाहेरी परेपछि त्यो जाहेरी परेको व्यक्ति उपर कानून बमोजिम अनुसन्धान गर्ने अधिकार नेपाल प्रहरीलाई हुन्छ। नेपाल प्रहरीले त्यो चाहिँ कसुरदार उपर एक्युज उपर चाहिँ पक्राउ पूर्जी जिल्ला अदालतबाट पक्राउ पूर्जी प्राप्त गरेपछि उलाई चाहिँ पक्राउ गरेर हिरासतमा राखेर उसको स्टेटमेन्टहरु लिइन्छ र दिएको जाहेरी अनुकूल उसको स्टेटमेन्ट छ कि छैन, त्यो जाहेरी सत्य हो कि झुटो हो भन्ने विषयमा चाहिँ नेपाल प्रहरीको अनुसन्धान निकायले त्यसलाई अनुसन्धान गर्दछ। सन्दीपको केसमा पनि अब यो आम नागरिकलाई प्रयोग हुने विधि नै प्रयोग हुन्छ र सन्दीपले अब आफ्नो स्टेटमेन्ट आफ्नो चाहिँ उनीसँगको रिलेसन के हो, उनले दिएको जाहेरी सही हो कि झुटो हो र त्यो विषयमा चाहिँ उनले आफ्नो डिफेन्स गर्छन्। यसमा दुईवटा कुरा हुन्छ। सन्दीप तबसम्म निर्दोष छन् जबसम्म अदालतले उनलाई दोषी भन्दैन, यो हाम्रो संविधानले प्रत्याभूत गरेको अधिकार हो र सन्दीपलाई अहिले नै दोषी हो भनेर भन्नु धेरै हतार हुन्छ। प्रहरीले अनुसन्धान गर्छ, अनुसन्धानपछि फ्याक्ट निस्किन्छ र त्यो फ्याक्टले चाहिँ फ्याक्ट सर्कमटेन्सियल इभिडेन्ससँग मिल्छ कि मिल्दैन, पीडिताले दिएको जाहेरी र सन्दीपको स्टेटमेन्ट र वस्तुस्थिति जन्य प्रमाणले त्यसलाई समर्थन गर्छ कि गर्दैन, मेडिकल प्रमाणले त्यसलाई समर्थन गर्छ कि गर्दैन, यी सबै परीक्षणहरू प्रमाणको परीक्षण गरिसकेपछि एउटा निष्कर्ष निस्किन्छ। तत्पश्चात जिल्ला अदालतले चाहिँ त्यसको सुरु कारबाही र अन्तिम सुरु कारबाही गर्ने अधिकार राख्दछ। जिल्ला अदालतबाट चाहिँ उसलाई ती प्रमाणहरूको मूल्याङ्कनबाट कसुरदार हो भनेर प्रमाणित नगरुन्जेलसम्म सन्दीप निर्दोष नै हुन्छन्। यसको सामान्यतया प्रक्रिया भनेको अहिले त 1 वर्षभित्र फैसला गरिसक्नुपर्छ भन्ने कानुनी व्यवस्था भएको हुँदा त्यति नै अनुमान गरौँ न। हाम्रो कानुनले प्रतिवादी उपर सजाय हुने कुराको यो जबरजस्ती कराउने मुद्दामा प्रतिवादी उपर हुने सजायको चाहिँ पीडिताको उमेरको अवस्था अनुसार त्यसलाई तोकेको छ। जस्तो 10 वर्षभन्दा कम उमेरको पीडिता छ र उसमाथि जबरजस्ती करानी भयो भने जन्म कैदसम्म हुन सक्ने, 10 देखि 14 सम्मलाई 18 देखि 20 वर्ष हुन सक्ने, 14 देखि 16लाई 12 देखि 14 वर्ष हुन सक्ने, 18 वर्षभन्दा माथिलाई चाहिँ 7 वर्षसम्म हुन सक्ने भने कानुनले निर्धारण गरेको हुँदा पीडिताको उमेर कति छ त्यो हिसाबले सजाय हुन सक्छ। यसलाई हामीले सन्दीप र पल्सालाई एकै ठाउँमा हेर्नु कानुनको विद्यार्थीको हैसियतले त्यो उपयुक्त हुँदैन। सन्दीप भनिन्छ प्रत्येक अपराधहरू संसारमा भएका मान्छेको अनुहार नमिले जस्तै प्रत्येक अपराधका तथ्यहरू पनि मिल्दैनन् र फरक हुन्छन्। पल्साको केस एउटा अर्कै तरिकाले चाहिँ नै अगाडि बढ्यो र पछि पीडिताले आएर त्यो हामी बीचमा कुनै रिलेसन थिएन भनेर अदालतमा चाहिँ स्पष्टीकरण दिइसकेको अवस्था छ। सन्दीपको पनि त्यही हुन्छ भनेर अनुमान गर्नु अतिशयोक्ति हुन्छ, त्यो वस्तुपरक हुँदैन। त्यसले गर्दा मुद्दाको अनुसन्धानको क्रममा अनुसन्धान कसरी अगाडि बढ्छ, भोलि पीडिताले कुन रूपमा प्रस्तुत हुन्छन्, उनको मेडिकल रिपोर्टले कसरी त्यसलाई समर्थन गर्छ, अरू प्रमाणहरूले कसरी कोराबोरेट गर्छ, यी कुराहरूले निर्धारण गर्ने भएको हुँदा सन्दीपलाई जे भयो उसलाई चाहिँ पल्सालाई जे भयो सन्दीपलाई त्यही हुनसक्छ भनेर अनुमान गर्न सकिने अवस्था हुँदैन। यो 18 वर्षभन्दा कम उमेरको कुनै पनि बालिकालाई उसको मन्जुरीमा होस् वा सहमतिमा गरेको करणी पनि जबरजस्ती करणी हुन्छ भनेर हाम्रो कानुनले स्वीकार गरिसकेको अवस्थामा त्यो 18 वर्षभन्दा कम उमेरको व्यक्तिसँग मैले चाहिँ सहमतिमा राखेको करणी पनि करणी हुँदैन भन्ने होइन, त्यसरी चाहिँ त्यसलाई हेर्न सकिँदैन। तर अहिलेको परिस्थितिले हाम्रो अनुसन्धानको एउटा जुन पाटो छ, अनुसन्धानको पाटो कमजोर भएको कारण, अनुसन्धान पद्धति प्रोपर नभएको कारण निर्दोष व्यक्तिहरूले सजाय भोग्नु परेको अवस्था छ। उनले जीवनभर लगाएर कमाएको जुन आफ्नो व्यक्तित्व विकासको सम्पत्ति छ त्यो सम्पत्ति छिनभरमै क्षय हुने र उसले जीवनभर त्यसलाई रिकभरी नगर्न सक्ने गरी को अवस्था विद्यमान छ। त्यसलाई सुधार गर्नुपर्ने अवस्था छ। जो वास्तविक पर्पेटेटरहरू हो, जो वास्तविक चाहिने कसुरदारहरू हुन्, तिनीहरू भाग्न सक्ने र प्रमाण नष्ट गर्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दा प्रहरी यस्तो कुरामा साह्रै धेरै संवेदनशील हुनुपर्छ र प्रतिवादीहरुको नाम उसको चाहिने आइडेन्टिटीलाई संवेदनशील तरिकाले राख्नुपर्छ र कतिपय कुरामा के हुन्छ भने यो संसारमा सबैभन्दा सजिलो कसै व्यक्तिलाई फसाउनु छ भने दुईवटा कुरा छ, एउटा लागु औषध, अर्को चाहिने जबरजस्ती करणीको आक्षेप। यो कारणबाट त्यो आक्षेप गलत पनि हुन सक्छ, त्यो आक्षेप सही पनि हुन सक्छ भने त्यसलाई मिहिन ढंगले अनुसन्धान गरेर तथ्य र प्रमाणको आधारमा पक्राउ परिसकेपछि सार्वजनिक गर्न सकिन्थ्यो। त्यो प्रहरीले अलि हतारो गरेको जस्तो देखिन्छ।